नमस्कार दर्शकबिन तपाईँहरूले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल तपाईँहरू नयाँ आउनुभएको छ भने यस च्यानललाई सब्सक्राइब र साथमा रहेको घन्टीलाई पनि दबाउन होला किनभने आउने दिनमा नयाँ भिडियो अपलोड साथ सबैभन्दा पहिला हजुरहरूले जानकारी पाउनुहुनेछ दर्शकबिन साउदीको गुड न्युजले तपाईँहरू माझ उपस्थित भइसकेको छु मैले विशेष गरी खाडी मुलुक र मलेसियामा रहनुहुने नेपालीहरूलाई केही सहयोग होस् भनेर अहिले धेरै नेपालीहरू अलपत्र पर्नुभएको छ धेरैजना समस्यामा पर्नुभएको छ उहाँहरूलाई केही जानकारी हुँदैन केही जानकारी होस् भनेर मैले जे जानकारी पाएको छु त्यो जानकारी तपाईँहरूलाई दिने गर्दछु हरेक भिडियोमा धेरैजना नेपालीले सोधिरहनु भएको थियो चार्टर उडानको नयाँ तालिका कहिले आउँछ भनेर साँच्ची नै साउदीको आइसकेको छ यो भिडियो सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला र अरू देशको कहिले आउँछ भनेर चाहिँ मलाई नसोध्नुहोला आउन साथ मैले भिडियो बनाउने छु र यो भिडियोलाई सेयर गरेर साउदीमा रहनुहुने सबै नेपालीसम्म पुऱ्याउन मद्दत पनि गर्नुहोला चार्टर उडानमा जानुभन्दा अघि ध्यान दिनुपर्ने कुराहरू के के छन् यसभन्दा अघिका भिडियोमा बताइसकेको छु पहिलो कुरा फर्म भर्नै पर्छ टिकटको पैसा कति छ त्यो तपाईँलाई पक्का पनि थाहै छ होला साउदीको जेद्दा रियाद अनि दमाम तिन ठाउँबाट उडान हुन्छ यो पनि तपाईँहरूलाई जानकारी होस् र तपाईँहरूले फर्म भरिसकेपछि नाम निस्किसकेपछि मात्र तपाईँहरू नेपाल जान सक्नुहुन्छ यो पनि तपाईँहरूले जानकारी होस् लागौँ विषयवस्तुतिर मैले हरेक भिडियोमा केही न केही बताउने गरिरहेको छु र तपाईँहरूले पनि अवश्य पनि हाम्रो भिडियोहरू सुरुदेखि अन्तिमसम्म फलो गर्दै आउनुभएको छ भने तपाईँहरूलाई धेरै जानकारी पाइसक्नु भएको छ होला सायद अहिलेसम्म धेरै भिडियोहरू अपलोड गरिसकेको छु लागौँ आजको विषयवस्तुतिर आज हल्का भिसाको बारेमा पनि छ र त्यसपछि नयाँ तालिका म तपाईँहरूलाई देखाउने छु दर्शकबिन साउदी सरकारले हालसम्म चार सय अन्ठानब्बेजना नेपाललाई बहिगमन भिसा जारी गरेको छ साउदी स्थित नेपाली दूतावासले एक सूचना जारी गर्दै बर्गमन भिसा जारी भएकाले आगामी अगस्त पाँच छ सात र आठ तारिकमा नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले साउदी अरबको रियाद र दमाम गर्ने उडानबाट नेपाल जाने तयारी गर्न अनुरोध गरेको छ यो तपाईँले भएको छ यो अहिले भनेको तपाईँको वर्गीगमन भिस्सा सम्बन्धी रहेछ र तिनीहरूको लागि चाहिँ पाँच छ सात र आठ तारिकमा उडान गर्दैछ नेपाल एयरलाइन्सले साउदीको रियाद र दमामबाट तपाईँहरू तयार हुनुहोला भनिरहेको छ नेपाली दूतावास समक्ष वर्गीगमन भिस्साको लागि दुई पौष माघ र फागुनमा दिएका निवेदनहरूमध्ये केही व्यक्तिहरूको वर्गीय भिसा प्राप्त भएको दूतावासले जनाएको छ यसमध्ये एकदेखि चार सय एक्काइस सम्मको सूची यसअघि नै प्रकाशन गरिदिएको दूतावासले जानकारी छ गरिसकिएको दूतावासले जानकारी जनाएको छ जनाए तर पनि म यहाँ तपाईँलाई देखाउँछु नआतिनु होला अझै पनि म देखाइदिन्छु एकपल्ट लिस्टहरू साउदी अरेबियाका विभिन्न कम्पनी प्रतिष्ठानहरूमा कार्यरत रहँदा साउदी आवासीय अनुम अनुमतिपत्र आकामा नब नबनाइएका वा नवीकरण नगराइएका कारण स्वदेश फर्कन चाहने नेपालीलाई स्वदेश फर्कन आवश्यक वर्गीगमन भिस्सा सहज र शीघ्र रूपमा प्रदान गर्ने व्यवस्थाका लागि साउदी सरकारलाई दूतावासले अनुरोध गरेकोमा साउदी सरकारले वर्गीगमन भिसा प्रदान गर्न प्रक्रियाको थालनी गरेको छ वर्गीगमन भिसाका लागि दूतावासले विभिन्न समयमा सम्बन्धित नेपालीबाट सङ्कलन गरेका विवरण केही समय, के समय अगाडि साउदी सरकारलाई उपलब्ध गराएको भए तापनि कोरोना सङ्क्रमणका कारण अवरुद्ध यो प्रक्रिया हाल सुचारु भएको छ साथै वर्गीगमन भिसाका लागि आवेदन दिन बाँकी रहेका अकमा नभएकाहरू लागेका वा नवीकरण नभएकाका लागि पछि सूचना जारी गरी आवेदन लिने बेहोरा समेत अनुरोध गरिन्छ यस विषयमा नेपाली दूतावासको फेसबुक पेज नियमित हेर्नुहुन दूतावासले अनुरोध पनि गरेको छ वर्गीय भिसा प्राप्त गरेकाहरूको नामवली भनेको छ म यहाँ जुम गरेर देखाइदिन्छु तपाईँले होला है त तपाईँहरू को को पर्नुभयो तल कमेन्ट गर्नु होला र भिडियो चाहिँ सेयर होला सायद अरू साथीहरूलाई जानकारी नहुन सक्छ यो चाहिँ तल र माथि भएर पेज आएको रहेछ म चाहिँ तपाईँलाई देखाइदिन्छु चार सय बाइस तेइस होइन ना। यहाँ नाम चाहिँ आफै खोज्नु है पासपोर्ट नम्बर आइकुमा नम्बर भनेको छ यो साउदीको आइडी नम्बर हो है यो तपाईँले सबै चिज होला म अझै जुम गरेँ यति जुम ठिक छ है ठिक छ ठिक छ यति नै ठिक छ तपाईँले पासपोर्ट पनि चेक गर्नु नाम डबल हुनसक्छ नाम डबल भयो भने पासपोर्ट र तपाईँले आइकुवा नम्बर चाहिँ चेक गर्नु होला आइडी कार्ड कि आइडी कार्ड नेपालको नागरिकता भने जस्तै होला सायद होइन जे जस्तो भए पनि यो चाहिँ चेक गर्नु होला यसरी हामी यहाँ हेर्दैछौँ अब तल गएर पनि हेर्छौँ को को कसको नाम आयो पर्नु भयो तर तपाईँहरू तयार हुनु होला है तपाईँहरूको नाम आयो भने एकपल्ट दूतावासमा सम्पर्क पनि गर्न सक्नुहुन्छ र तपाईँहरू तयार हुनु होला र फ्लाइटको बारेमा भनिसकेको छु र कहाँबाट कति उडान हुँदैछ एकैछिनपछि पक्नु होला तल तालिका देखाउँछु म तपाईँलाई सबैभन्दा पहिला यहाँ नाम हेर्नुहोस् छो, आ, चार सय पैँसठी भनेको छ एकसाथ चार सय छेसट्ठी सायद यसभन्दा अघिका लिस्ट नै प्रकाशित छ है यसभन्दा अघिको प्रकाशित भइसकेको छ त्यसपछिका चाहिँ नाम लिस्ट हुनसक्छ यो चाहिँ त्यही भएर होला एक एकसाथ यो चार सयबाट आएको छ मैले भिडियो बनाइसकेको छु यसभन्दा अघिका भिडियोहरू सायद त्यही नै होला हेर्नु होला एकसाथ यसरी गरेको छ तपाईँलाई जानकारी छ होला तपाईँले कन्टिन्युस भिडियो हेर्दै आउनुभएको छ नि साउदीका साथीहरूको लागि अनुरोध गर्न चाहन्छु तल कमेन्ट गर्नु गर्नुहोला दुईवटा मात्र पेज रहेछ है दुईवटा पेज मात्र रहेछ माथि के भनिरहेको थियो उसले एकपल्ट चेक गरौँ है त ओके चार सय अन्ठानब्बेजना वर्गीहरू भिसा जारी गरेको छ भनेपछि यसभन्दा अघिको भिडियोमा हामीले बनाइसकेका छौँ है यसरी बुझ्नु होला र आज चाहिँ हामीले दुईवटा पेजमा गरेर लगभग कतिजनाको भयो भन्दाखेरि हामीले नाम किन्छौँ आजको यो पेजमा चाहिँ एउटा दुईवटा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा चार सातवटा आठवटा नौ दस एघार बाह्र तेह्र अब जे जस्तो छ होइन तपाईँले आफै बुझिसक्नुभएको छ तपाईँको नाम आयो कि आएन तपाईँले यसभन्दा अघिका भिडियोहरू फलो गर्नुभएको छ होला होइन यसरी गरौँ बुझ्नु होला अब हामीले नयाँ उडान तालिका सम्बन्धी हेर्छौँ आजको यो पेजमा चाहिँ तपाईँले कतिजनाको नाम होला दुई चार छ आठ दस बाह्र लगभग होला बिस चालिस पचासजनाको जति नाम छ होला हवाई उडान तालिका भनेको छ अब यहाँ हेर्नुहोस् है अब यहाँ हल्का यो नोटिस चाहिँ बुझ्नुपर्छ एकदम राम्रोसँग आगामी दिनहरूमा रियाद र दमामबाट हुने चार्टर उडान सम्बन्धी अत्यन्तै जरुरी सूचना कोभिड नाइन्टिन सङ्क्रमण व्यव व्यवस्थापन केन्द्रबाट प्राप्त जानकारी बमोजिम नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले आगामी दिनमा साउदी अरबको रियाद र दमामबाट निम्न बमोजिम उडान गर्ने तालिका प्राप्त भएको छ उक्त उडानबाट स्वदेश प्रकारले नेपालीहरूले नेपालहरूको सूची नेपाल सरकारले निर्धारण गरेको प्राथमिकताका आधारमा राजदूतावासले तयार गरी नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सका आधिकारिक निकाय समक्ष पठाइएको छ भनेर यो पढिरहेका छौँ हामीले यो अब किन भएर पढ्नु पऱ्यो होइन अब सबैभन्दा पहिला हामीले उडान मिति हेर्छौँ अब है अब यहाँ उडान मिति ध्यान दिएर हेर्नु होला म जुम गरेर देखाइदिन्छु तपाईँलाई उडान मिति अगस्त पाँच नेपाल एयरलाइन्सको रियाद एक र दमाम एक अगस्त पाँचको दिनमा दुईवटा उडान हुँदैछन् नेपाल एयरलाइन्सका कुरो बुझ्नुभयो रियादबाट एउटा दमामबाट एउटा फेरि हिमालय एयरलाइन्सको एउटा हुँदैछ यो कुन ठाउँबाट हुँदैछ फेरि यो चाहिँ कुन ठाउँबाट हुन्छ दमामबाटै होला सायद रियादबाट नेपाल एयरलाइन्स भन्थ्यो हो, अब यो सायद दमामबाटै हुनसक्छ होइन हिमालय एयरलाइन्स मात्र लेखेको छ सरी दमाम सरी मैले पढ्न यति ठुलो अक्षरमा लेखेको छ तर मैले झुक्केछु दमाम हिमालय एयरलाइन्स दमाम एक भनेको छ है त बाँकी यहाँ उड्ने तालिका चाहिँ उडान हुने समय पछि प्रकाशित गरिने छ है त अब हामी लाग्छौँ नम्बर दुईमा अगस्त छ रियादबाट एउटा उडान हुँदैछ नेपाल एयरलाइन्स दमामबाट हिमालय एयरलाइन्सको एउटा उडान तालिका चाहिँ पछि प्रकाशित गरिने अगाड अगस्त सातको चाहिँ रियादबाट एउटा दमामबाट एउटा हिमालय एयरलाइन्स सरी नेपाल एयरलाइन्स हिमालय एयरलाइन्सको चाहिँ एउटा मात्र दमामबाट भनेपछि दमामबाट डबल रहेछ कि उडानहरू नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स सायद अब कति कति घन्टाको फरक छ एकै डेट एउटै दिन छ म समय चाहिँ पछि प्रकाशित गरिने भनेको छ भनेपछि अब त्यही हो दुईवटा हुँदैछन् अब कसरी हुँदैछन् पाँच गते दमामबाट दुईवटा नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स अगस्त सात गते दमामबाट एउटा रियादबाट एउटा रियाद बाँकी हिमालय एयरलाइन्सको पनि दुईवटा एउटा हिमालय एयरलाइन्सको एउटा र नेपाल एयरलाइन्स एउटा गरी दुईवटा पाँचका पाँचको दमामबाट दुईवटा सातको दमामबाट दुईवटा रियादबाट एक एकवटा छ है यो जानकारी होस् र आठ गतेको चाहिँ खाली छ आठ गतेको चाहिँ बताएको छैन अझै कुन उडान कति गते भने दमामबाट हिमालय एयरलाइन्सको चाहिँ कन्फर्म रहेछ नेपाल एयरलाइन्सको चाहिँ नेपाल एयरलाइन्सको रियाद र दमामबाट हुन्छ कि हुँदैन त्यो चाहिँ खाली छ सायद पछि आयो भने म जानकारी दिनेछु जम्मा उडान सङ्ख्या नौवटा भनेको छ यहाँ हेरौँ कतिवटा भयो उडान तालिका चाहिँ एकपल्ट सर र हेर्छौँ हामीले है सानो गराएर हेरौँ अब एक गते चाहिँ तपाईँको रियादबाट एउटा दमामबाट एउटा नेपाल एयरलाइन्स दमामबाट हिमालय एयरलाइन्स एउटा गरेर एक पाँच अगस्तको सरी एक अगस्त नै एक दुई तिन भनेको कर्मश भनेको तिनवटा चाहिँ पाँच अगस्तको तिनवटा भइहाल्यो छ अगस्तको दुईवटा एक नेपाल एयरलाइन्स र एक हिमालय एयरलाइन्स तिन दो पाँचवटा भइहाल्यो अगस्त सातको नेपाल एयरलाइन्स दुईवटा दमाम र रियादबाट माथि तिन तल छको दुई पाँच भइहाल्यो छ सात आठवटा उडान र आठ अगस्तको चाहिँ दमामबाट नौवटा उडान नौवटा उडान भनिसकेको छ अनि आठ अगस्तको रियाद र नेपाल एयरलाइन्सको चाहिँ अझै जानकारी दिएको छैन दर्शकबिन आज चाहिँ हामीले नौवटा उडान सम्बन्धी जानकारी पाइसकेका छौँ है बाँकी टिकट लिनको लागि पनि म देखाइदिन्छु यहाँ तपाईँले यहाँ हेर्नु होला सर र पढ्नु होला तपाईँलाई मैले यसभन्दा अघिको भिडियोमा बताइसकेको छु आफै बुझ्नु होला राजु राजुतावास यसअघि विभिन्न स्मृतिमा प्रकाशित गरेका सूचीमा नाम परेका र तर हालसम्म स्वदेश फर्किन नसकेका स्वदेश नफर्किएसम्म प्राथमिकता सूचीमै रहने सम्बन्धित यात्रु तथा एयरलाइन्सले जानकारी गराइन्छ हवाई टिकटको लागि नेपाल एयरलाइन्सले तोकेको गिफ्ट ट्राभल एन्ड टुर्स फ्यामिली भनेको छ श्री सुरेश भनेको छ यहाँ हेर्नु होला तपाईँले हेर्नु होला है टिकट लिने कहाँ कहाँबाट कहाँ कहाँ कन्ट्याक्ट गर्ने सबैभन्दा माथि नेपाल एयरलाइन्सको भइहाल्यो त्यसपछि तल चाहिँ नम्बर थ्री भनेर यहाँ जहाँ लेखेको छ नम्बर थ्री हिमालय एयरलाइन्स प्रतिनिधि श्री सुभाष तिमिलसेना टेलिफोन नम्बर यहाँ यसरी कन्ट्याक्ट गर्नुलाई इमेल नम्बरहरू कन्ट्याक्ट आफै गर्नु होला है, गर है। त मैले यहाँ स्क्रिनमा देखाइरहेको छु नम्बर चारमा यात्रुले कोभिड नाइन्टिन टेस्ट नेगेटिभ यो चाहिँ तपाईँलाई मलाई हरेक चिजमा बताएको छु सर र पढ्नु होला नम्बर चारमा यात्रुहरूले कोभिड नाइन्टिन टेस्ट नेगेटिभ भएको प्रमाणपत्र अनिवार्य साथमा राख्नुपर्ने व्यवहार अब अवगत नै छ टिकट बुकिङ सुनिश्चित पश्चात मात्र कोभिड नाइन्टिन टेस्ट गर्नु हुन अनुरोध छ उडान सम्बन्धी थप जानकारीको लागि सम्बन्धित एयरलाइन्समा सम्पर्क गर्नुहुन अनुरोध पनि छ नेपाली दूतावास राजदूतावास रियाद भनेको छ अब तपाईँले के गर्ने भन्दाखेरि होइन अब नेपाल जाने नै हो अब तपाईँको नाम आएको छ तपाईँ पढ्नुभयो भने तपाईँले नेपाल एम एम्बेसी वा नेपाल एयरलाइन्समा अथवा यो एयरलाइन्सका एयरलाइन्समा कुन एयरलाइन्सको टिकट लिने हो यहाँ सम्पर्क गरेर तपाईँले चाहिँ त्यहाँबाट बुझ्नुहोला ओ टिकट लिनुभन्दा अघि ध्यान दिनुपर्ने कुराहरू के के छ सबै जानकारी त्यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ दर्शक बहिनी आज हामी साउदीको नयाँ उडान तालिका सम्बन्धी जानकारी पाइसकेका छौँ आजको भिडियो यति नै आउने दिनमा नयाँ भिडियोले तपाईँहरूमा आज उपस्थित हुनेछु नमस्ते धन्यवाद